निःश्वसितमस्य वेदा वीक्षितमेतस्य पञ्चभूतानि स्मितमेतस्य चराचरं यस्य च सुप्तं जगत्प्रलयः विशुद्धज्ञानदेहाय त्रिवेदी दिव्यचक्षुषे श्रेयः प्राप्तिनिमित्ताय नमः सोमार्धधारिणे शङ्करं शङ्कराचार्यं केशवं बादरायणं सूत्रभाष्यकृतौ वन्दे भगवन्तौ पुनः पुनः। ईश्वरो गुरुरात्मेति मूर्तिभेदविभागिने व्योमवद्व्याप्तदेहाय दक्षिणामूर्तये नमः। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। सद्गुरुदेव भगवानलाई वन्दना गरेर ब्रह्मसूत्रको अध्यास भाष्यको उपक्रम चलिरहेको छ। त्यसैको निरन्तरता स्वरूप आज पनि पाठ अगाडि बढ्छ। त हामीले अध्यासको सम्बन्धमा हिजो केही चर्चाहरू गऱ्यौँ। के हो अध्यास? अध्यास भन्ने र अभ्यास भन्ने एउटै लाग्छ कि क्या हो? धेरै फरक छ। अध्यास भनेको चाहिँ अज्ञानको चटक। वेदान्त विद्या, वेदान्त परम्परा, अद्वैत वेदान्त परम्परामा स्पष्ट रूपमा के कुरा जोड साथ भन्न खोजिएको छ भने यदि ज्ञानबाट ब्रह्मतत्व साक्षात्कार हुने हो भने श्रुतिमा त्यही कुरा बताएको छ। तमेव विदित्वा अतिमृत्युमेति नान्यः पन्था विद्यते अयनाय। तमेव विदित्वा, त्यो परमात्मा तत्त्वलाई जानेर। यहाँ त ज्ञानको नै ठुलो महत्त्व छ। नेपाली भाषामा ज्यादै प्रसिद्ध एउटा उखान बनाउँछन्, जाने श्रीखण्ड नजाने खुर्पाको बिँड भन्छ। यो संसारका हरेक हाम्रा व्यवहारहरू, दैनिक कारोबारहरू सब झिसमिसेमा, अँध्यारोमा वा गडबडको बिचमा चलिरहेको छ। आत्मालाई अनात्मा ठान्ने, अनात्मालाई आत्मा ठान्ने, अनात्माका धर्महरू आत्मामा आरोप गर्ने, आत्माको स्वरूपलाई अनात्मामा आरोपित गर्ने, यही नभएको वस्तुको आरोपबाट हाम्रो व्यवहार चलेको छ। यसलाई शास्त्रको हिसाबले अध्यास भनेर बताइयो। यो अध्यासको चाहिँ लक्षण निष्कर्ष निकाल्दै अध्यास छ, सम्भावना छ, त्यसैले शास्त्र आवश्यक छ। अध्यासको समस्या छ, त्यसैले ज्ञानको आवश्यकता छ भन्ने कुरा देखाउनका लागि अध्यास छ, त्यसै कारणले त्यसको निवृत्तिका निमित्त शास्त्र चिन्तन, सूत्र चिन्तन आवश्यक छ भनेर ब्रह्मसूत्रको अथातो ब्रह्म जिज्ञासा उठाउनका लागि यो अविद्याको र विद्याको परिभाषा बताउनु भयो। अध्यासको सम्भावना बताउँदै भगवान शङ्कराचार्यले यो प्रकरणलाई एक किसिमले अध्यासको लक्षणलाई टुङ्ग्याउन बताउनु भयो कि अध्यासको मूल अविद्या हो। अध्यासको निवृत्तिको हेतु चाहिँ विद्या हो। विद्या र अविद्याको फरक, विद्या र अविद्या छन्। द्वे विद्ये वेदितव्ये पराचैव पराचेति। त्यहाँ विद्या दुई भने पनि वास्तवमा विद्या, अविद्यालाई पनि विद्या जस्तो ठान्छन् मान्छेले। त्यसैले त विद्या अमृतम अश्नुते सा विद्या या विमुक्तये भन्ने छ। जोसुकैलाई जान्नु मात्रलाई विद्या नठान, जसले तिम्रा सम्पूर्ण जेल नेलहरूलाई तोडेर, हतगडी भत्काएर, सम्पूर्ण कल्पनाका पर्खालहरू तोडेर तिमीलाई पूर्ण स्वतन्त्र, पूर्ण मुक्त, पूर्ण सच्चित आनन्द स्वरूप बनाउने जो आधार हो त्यो विद्या हो।
सा विद्या या विमुक्तये, ज्यादै प्रसिद्ध उक्ति हो यो, विष्णु पुराणमा पनि उल्लेख छ। सा विद्या या विमुक्तये, महेश संस्कृत गुरुकुलको आदर्श वाक्यको रूपमा हामी यही वाक्य भन्छौँ। त्यो नै विद्या हो जसले मुक्ति दिलाउँछ। मुक्ति अर्थात् चाहे त्यो शास्त्रीय कल्पनाको आधारमा होस्, चाहे त्यो लौकिक कल्पनाको आधारमा होस्, सम्पूर्ण कल्पनाका पर्खालहरूलाई भत्काउने विद्या, मुक्ति दिने विद्या। विद्या र अविद्याको परिभाषा शङ्कराचार्यले यो पंक्तिमा बताउनु भयो। तम एतम एवं लक्षणम अध्यासम, अलिकति हिजोको पाठलाई पुनरावृत्ति गरेको अन्तिममा है। तम एतम एवं लक्षणम अध्यासम, त्यो यस किसिमको अध्यासलाई पण्डिता अविद्या इति मन्यन्ते, पण्डितहरूले अर्थात् जान्ने सुन्ने बुद्धिमानहरूले चाहिँ अविद्या भनेर भन्छन् र उनीहरूले तद विवेकेन वस्तुस्वरूपावधारणम विद्याम आहु, विवेकद्वारा वस्तुको स्वरूपलाई अवधारण गर्ने, निश्चय गर्ने, निर्णय गर्ने तरिकालाई विद्या भनेर बताएका छन्। यहाँ वस्तु स्वरूप भन्नाले अब सीधा सीधा कुरो नअल्मल्याइकन बुझ्ने भाषामा कुरा गर्नुहोस्। हजुरको आत्मस्वरूप, आफ्नो स्वरूप, आत्मा आफ्नो स्वरूपलाई हजुरले कसरी बुझ्ने? पढेर बुझ्ने हो कि आँखाले हेरेर ए म पो हो रहेछु भनेर बुझ्ने हो कि? फोटोलाई हेर्न सकिन्छ, तर आफूलाई, फोटो भन्दा त मेरो फोटो भयो नि, मको होइन नि त्यो त। आफूलाई के का आधारमा बुझ्ने हो, के का आधारमा चिन्ने हो? पुस्तक पढेर चिन्ने, गुरुजी कहाँ गएर ढोगेर चिन्ने, अथवा आँखाले इन्द्रियले हेरेर चिन्ने, मनले सोचेर चिन्ने, वा कोही साक्षी गवाह खोजेर लिएर आएर चिन्ने, वा अदालतमा कागज पत्र प्रस्तुत गरेर चिन्ने, आफूलाई जान्ने, आफूलाई अनुभव गर्ने? वास्तवमा आफ्नो स्वरूपलाई हाम्रा अहिलेका शास्त्रहरू, अहिलेका गवाहहरू, अहिलेका इन्द्रियहरू, अहिलेका अरू आधारहरू, अहिलेका अरू प्रमाणहरू जसले आफूलाई गलत ढङ्गले प्रस्तुत गरिदिए आजसम्म, शरीरधारीको रूपमा, मन बुद्धि अहङ्कारसँग अलमल्लिएको चेतनाको रूपमा, वा अरू कुनै गलत प्रस्तुति गरिरहेका छन्। तर आफ्नो स्वरूप चाहिँ आफैले अनुभव गर्दा कसरी थाहा हुन्छ? यहाँ इन्द्रियको आवश्यकता छैन आफूलाई जान्न, पुस्तकको आवश्यकता छैन आफूलाई जान्न, धेरै बुद्धि खेलाइरहनु आवश्यकता छैन आफूलाई जान्न, कुनै गवाही, कुनै के भन्छ त्यसलाई, साक्षी बिना। त्यसैले आत्मस्वरूपको बोधलाई स्वयं प्रकाश, स्वयं साक्षी भनेर बताएको छ। बरु जो अरूलाई जान्ने साधन हुन्, मनहरू, इन्द्रियहरू, अन्तःकरणहरू, तिनीहरूलाई साक्षीले जानेको छ बरु, तर साक्षी आफैलाई अरू कसैले जानेका हुँदैनन्। आफ्नो स्वरूपलाई शास्त्रले यसरी वर्णन गरेको छ, तर हामी बुझ्ने बेलामा बाह्य पदार्थलाई, बाह्य वस्तुलाई, शरीर आदिलाई, इन्द्रिय आदिमा लसपस भएको तत्त्वलाई आफू भनेर बुझिरहेका छौँ। वेदान्तले के बताउँछ त भन्दा, जो आफू साक्षी भाष्य पदार्थ छ त्यसलाई अरू कुनै साधनबाट जानिँदैन, बरु सबै साधनहरूलाई बिसाएर मात्रै थाहा हुन्छ। शास्त्रहरूले पनि नजिकमा पुर्याइदिने मात्र हो। शास्त्रको पंक्तिलाई एक ठाउँमा, निश्चित ठाउँमा पुगेपछि विश्राम गर्नुपर्ने आवश्यकता हुन्छ, किनभने स्वयंको अनुभव स्वयंले बाहेक अरू कसैले पनि गर्न सक्दैन। स्वयं प्रकाश, बारम्बार भनेको शब्द, सूर्यको प्रकाशलाई प्रकाशित गर्न अरू कुनै प्रकाशको आवश्यकता पर्दैन, किनभने ऊ स्वयं प्रकाश हो भने जस्तै। अर्को कोणले हेर्दा सूर्यलाई पनि प्रकाशित गर्न त्यो परम आत्मतत्त्वको प्रकाश आवश्यक पर्छ। त्यसकारण अर्को दृष्टिले हेर्दा, वास्तविक यथार्थ र पारमार्थिक दृष्टिले हेर्दा सूर्य पनि बरु स्वयं प्रकाश भएनन्, तर आत्मा त्यस्तो स्वयं प्रकाश हो जसका लागि अरू कुनै वस्तुको अपेक्षा छैन, आवश्यकता छैन। एउटा घटना घटेको थियो यतै चितवनतिर जस्तो लाग्छ। बेला बेलामा यस्तो घटना घट्छ। हिजो अस्ति कहिले मालपोत कार्यालयमा दमौलीमा गएको बेला यो घटना घटेको भन्ने सुने मैले।
जग्गा खरिद बिक्रीको क्रममा त्यहाँ कसैको जग्गा त्यो व्यक्ति जीवित सधैँ उसको मृत्यु भयो भनेर मृत्यु दर्ता प्रमाणपत्र तयार भएछ। मृत्यु दर्ता प्रमाणपत्र लिएर गएर यो म उत्तराधिकारी हुँ, मैले चाहिँ मेरो बाको अथवा मेरो फलानुको म जिम्मेवार भएको हुनाले सबै सम्पत्ति मैले पाउनु पर्दछ भनेछ। अनि नामसारी भएछ र त्यो सबै त्यो व्यक्तिको नाममा भइसकेछ। अनि त्यसको चाहिँ के भन्छ, त्यो वृद्ध भत्ता अथवा चाहिँ उसले जागिर खाएको भएदेखि पेन्सन, यी कागजपत्रहरू पनि मिलाएर सबै अर्काले हस्तान्तरण गरिसकेछ। असली मान्छे सायद हुनसक्छ कतै तपस्यामा गएको थियो कि बा विदेशतिर थियो कि बा बिरामी थियो कि बा बेहोसीमा थियो कि त्यो मान्छे स्वस्थ छ, तगडा छ, जीवित छ, त्यो मान्छे आफै आइपुग्यो। अनि आफ्नो पेन्सन बुझ्नका लागि ब्याङ्कमा पेन्सन पट्टा लिएर जाँदा अथवा वहाँ पुग्दाखेरि त्यहाँ खबर पाइयो कि आफू त मरिसकिएको हो भन्ने सूचना भएको छ। त्यहाँ अदालतका मान्छेले भलै त्यहाँ यो मरेकै हो कि बा होइन कि बा कोही गलत पो आयो कि बा के हो कसो हो भनेर कागजपत्रको अपेक्षा गर्लान्। तिमी बाँचेकै छौ भन्ने कुराको प्रमाण के छ भनेर भन्लान्। तर त्यो स्वयं व्यक्ति जो हो नि, स्वयं व्यक्तिले जब आफू बाँचेकै छ भने बा यतिका मान्छेले भने बा म त मरेँ कि त भनेर फेरि आशंका गर्नुपर्ने सम्भावना रहँदैन, किनभने ऊ स्वयंको मामला हो। बाहिरी विषयको मामला भएको भए प्रमाणले के भन्छ, कागजातले के भन्छ, अदालतले के भन्छ, के भन्छ फैसला पत्रमा के लेख्या छ, यो मरेको देखिन्छ कि जिउँदो देखिन्छ कि भन्नु। तर आफू आफ्नो स्वरूपका लागि विचार गर्दा उसले आफूलाई सिद्ध गर्नका लागि कुनै प्रमाण, कुनै कागजपत्र, कुनै साक्षी कसैको आवश्यकता पर्दैन। ऊ स्वयं हो। त्यहाँ हुनसक्छ उसलाई मरिसकेको भनेर प्रमाणित गरेको कागज पेश होस्, त्यही कागजका आधारमा अर्काले खाइरहोस्। अदालतमा कागज मिलेन भने, आफूले फेरि जिउँदो भएको प्रमाण पेश गर्न सकिएन भने आफूले खाने गरेको पेन्सन नआओस्, नआउन सक्छ, किनभने दुनियाँ झुठै चलेको पनि हुन्छ। तर आफू आफ्नो लागि वास्तवमा त म बाँचेकै छु नि, यो कुराको अनुभव उसलाई भएको हुन्छ। यो संक्षेप शारीरकम भन्ने यो ब्रह्मसूत्रकै आधारमा लेखिएको एउटा पुस्तक छ। शारीरक भाष्यको संक्षिप्त रूप भनेर संक्षेप शारीरकम। त्यहाँ भर्क्ष्यु नाम गरेका एउटा सखाको मित्रको चाहिँ राजालाई भ्रान्ति भएको भन्ने कुरा आउँछ। के मन्त्री हुन् कि क्या हो, तिनी मन्त्री थिए। ती मन्त्री राजाको अत्यन्त प्रिय आत्मीय निकट व्यक्ति थिए। तिनलाई उसका मन्त्रीहरूले, उसका अरू साथीहरूले जो भ्रष्टाचार गर्न रुचाउँथे, असल मन्त्री भएको हुनाले यी मन्त्रीलाई चाहिँ अपहरण गरेर एकदमै अनकन्टार जङ्गलमा पुर्याएर रुखमा बाँधेर अब यो उतै मरोस्, बाघ भालुले खाइदेओस्, यो फेरि बाँचेर राज्यमा आएर राजालाई यथार्थ सन्देश नदेओस्, यो मरेको नै सिद्ध होस्। अब हातैले त के मार्नु र, भइगयो मर्छ, त्यो रुखमा बाँधेर छोडिदिउँ भनेर ज्यादै टाढा जहाँ हप्तौँ लाएर महिनौँ दिन लगाएर पुग्न सकिने ठाउँमा पुर्याएर उसलाई रुखमा बाँधेर छोडिदिए। अब त्यो कुनै हालतमा पनि बाँचेर आउने सम्भावना छैन, बाघहरूले खान्छन्, त्यतै मर्छ, खान नपाएर भए पनि मर्छ भनेर छोडे। संयोगले उसको कोही मित्र भेटियो अथवा कसैले त्यो बन्धन खोलिदियो। खोलेपछि ऊ चाहिँ अब फेरि लुरु लुरु हिँडेर लामो बाटो पुरा गरेर राज्यमा आइपुग्यो। तर राज्यमा आउँदा नआउँदै उसले थाहा पायो कि राजालाई सूचित गरिएको छ कि भर्क्ष्यु मरिसक्यो भनेर। अनि प्रधानमन्त्रीको पद अरू कसैले अपहरण गरेर लिइसके भन्ने कुरा राजालाई थाहा भएको छ भन्ने कुरा उसले सुन्यो। अब खबर पठाउँ भने कसैले विश्वास गर्नेवाला छैनन्, भर्क्ष्यु मरिसक्यो भन्ने छ। अब के गर्ने, अरू सबै फेरि लागेका पनि छन्। मैले खबर पठाउँ भने पनि त्यो खबर उहाँ पुर्याइदिन्नन्, किनभने अहिले जस्तो डाइरेक्ट फोनको व्यवस्था त छैन। त्यो खबर त तिनै मन्त्रीहरूले पुर्याइदिने हो, तिनीहरूले बिचमा अपहरण गरिदिन्छन्, त्यो खबर उल्ट्याइदिन्छन् वा पुर्याइदिन्नन्।
बिचमा चापचुप पार्छन्, किनभने उनीहरूले भर्खु मर्यो भनेर भ्रष्टाचारमा हात बढाउनु छ। त्यसपछि भर्खुलाई लाग्यो कि मैले यो खबर अरूलाई पठाएर काम लाग्दैन, राजालाई सिधै भेट्न पाएदेखि म हजुरको प्रिय मन्त्री छँदैछु नि भनेर भन्न हुन्थ्यो। के गर्ने होला भनेर विचार गरे। उनलाई राजदरबारमा लामो समय बसेको हुनाले भित्र कसरी छिरेर जाने भन्ने ढोकाहरू पनि याद थियो। चोर बाटोहरूको सबै कुरा थाहा थियो। उनी चाहिँ कसैले थाहा नपाउने गरी, पुराना मन्त्री हुन्, कसैले थाहा नपाउने गरी चोर बाटोबाट उनी छुपेर त्यहाँ पुगे जहाँ राजा साक्षात एक्लै घुम्ने फिर्ने गर्थे। राजाको आफ्नो निजी बगैँचामा पुगे। राजाको निजी बगैँचामा पुगिसक्दा उनलाई, राजालाई पहिलेदेखिको त्यो एउटा अभ्यास थियो, भ्रान्ति थियो अनि जानकारी भइसकेको थियो कि भर्खु मर्यो। भर्खु मर्यो भन्ने थाहा भइसकेका अनि भर्खुको बारेमा चिन्ता गरिसकेका, शोक मनाइसकेका, अब समवेदना व्यक्त गरिसकेका अनि त्यसपछि फेरि पछि शोक पनि बिर्सिसकेका राजाले एकाएक आफ्नो गोप्य बगैँचामा, आफ्नो भित्रको आफ्नो व्यक्तिगत महलको नजिकमा, आफ्नो निवासको कोठाको नजिकको बगैँचामा अचानक भर्खुलाई देख्दाखेरि राजाले निर्णय गरे, राजाले निश्चय गरे कि यो भर्खु भूत भएछ, मरेछ। मरेको त हुँदै हो, थाहा छँदैछ, त्यो भूत भइसक्यो, यो जिउँदो भर्खु होइन, यो मरेको भर्खु हो भनेर राजा चाहिँ एकछिन तर्सिन खोजे, नबोल्न खोजे, टाढा हुन खोजे। त्यो भागे हुन्थ्यो, त्यो चाहिँ झारफुक गर्दाखेरि हराए हुन्थ्यो, पानी छर्न पाए हुन्थ्यो, त्यसलाई फुमन्तर गर्न पाए हुन्थ्यो भन्ने ठानेर राजा चाहिँ एकछिन छटपटाए वा राजाले अन्यमनस्क भए। अनि भर्खुले फेरि बारम्बार आवाज दिएर भन्न थाल्यो, राजन म उही भर्खु हुँ, जिउँदै छु, म मरेको छैन, म साँच्चै छु भनेर राजाले भने। के भर्खुले भने। राजाले त्यो पत्याउन धेरै समय लाग्यो। बल्ल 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 पछि गएर थाहा भयो कि मामला अर्कै हो रहेछ। अरूले झुटमुटको आफ्नो स्वार्थ सिद्ध गर्नका लागि नमरेकोलाई मरेको भनेर प्रमाणित गर्न खोजेको रहेछ भन्ने कुरा थाहा भयो। जब स्वयं अगाडि उपस्थित भइसकेपछि भर्खुका सम्बन्धमा कुनै विवाद थिएन कि ऊ म जीवितै छु भन्ने कुरा भर्खुले विश्वास दिलाउन सके। अनि पछि राजाले यो कुरा थाहा पाए। यो अरू प्रसङ्गमा पनि आएको छ कि ब्रह्मविद्याको यस प्रसङ्गमा कि तद विवेकेन वस्तुस्वरूपावधारणम विद्याम आहु। यो आत्मतत्व जो सतचित आनंद घन हो, जो पूर्ण व्यापक हो, त्यो आत्मतत्व जो मन बुद्धि अहंकार को फन्दामा फस्ने लायक होइन, तर पनि अनादिकालदेखि अहिलेसम्म चलिआएको अविद्याको साहचर्यका अज्ञानको कारणले गर्दा ऊ अन्तःकरणमा लस्पसिएर कर्ता भोक्ता प्रमाता हुँ भनेर बसिरहेको छ। त्यो कुरा सामान्य शब्दतः सुन्दैमा कर्ता भोक्ता प्रमाता होइन भन्ने सुन्दैमा पनि उसलाई विश्वास भएको छैन। तर वस्तुतः आफ्नो स्वरूपको अभ्यास, स्वरूपको अनुभव चाहिँ उसले आफैले गरेको छ र गर्नुपर्दछ। कहिले कहिले आफू छँदा छँदै पनि आफैले आफूलाई बिर्सेर अल्मलिन्छ। यो कथा पञ्चदशीमा अर्को ढङ्गले पनि आएको छ। पञ्चदशीमा एउटा प्रसङ्ग आयो। 10 जना मानिस समुद्र तर्न, मतलब खोला तर्न थालेका थिए। पुल थिएन, बर्खाको समय थियो। बीचमा कोही हराइएला, डुबिएला, के होला कसो होला, अलि ख्याल गरेर जाउँ है, लट्ठी टेकेर जाउँ, दरो तरिकाले जाउँ, पालो पालो गरेर जाउँ भनेर खोलो तरिसके। खोलो तरेर पारी पुगिसकेपछि उनीहरूले हेरे कि हामी सबै आयौँ कि आएनौँ। 10 जना भएको कारणले गर्दा एक एक व्यक्तिलाई गन्नुपर्ने आवश्यकता पर्यो। हरेक व्यक्तिले गन्यो। 1 2 3 4 5 6 7 8 9 10, 9 मात्रै छन् त। त्यसपछि ला एकजना त आउन बाँकी रहे जस्तो लाग्छ भन्छ उसले। अनि अर्को मान्छेले पनि गन्यो। 1 2 3 4 5 6 7 8 9 मात्रै छ, पुगेन। घरबाट हिँडेको त 10 जना होइन र? हो 10 जना हो। 10 जना जाओ भनेर गुरुजीले भन्नुभएको थियो।
हजुरबुवाले भन्नुभएको थियो हामी 10 जना नै हिँडेको पक्का पक्की। त्यसो भए अब पक्कै पनि एकजना मान्छे हरायो, खोलामा बग्यो। खोलामा बगेर अब मर्यो त भन्न मिल्दो रहेछ, अचेल भन्दैनन्। रेडियोमा समाचार आयो भने नारायणीमा डुबेर बेपत्ता भएको भन्छ। प्रहरीले जबसम्म मरेको प्रमाणित गर्दैन तबसम्म मरेको भन्न त पाइएन, बेपत्ता भएको भन्छन्। त्यो मरेको नै भने हो। ल एकजना मरेछ भनेर त्यहाँबाट शोकाकुल भए। अब घरमा गएर के खबर गर्ने होला? हामी मध्ये एकजना त मरिहालियो, को मर्यो अब त्यो त थाहा छैन। को भनेर खोज्या भए वस्तु स्वरूप अवधारणम विद्यामाहु हुन्थ्यो। अब अविद्याको न कुरा छ। अब को हो त भनेर खोज्न पाएको भए विद्याको परिभाषा पत्तो लाग्थ्यो होला। तर एकजना हरायो भनेर रुन थाले। त्यस बेला एकजना फेरि कोही महात्मा, कोही असल व्यक्ति त्यहाँ आइपुग्नु भएको थियो। तिनीहरूको रुवावासी देखेर महात्माले सोध्नुभयो, के भयो तिमीहरूलाई? उनीहरूले भने कि हामी 10 जना हिँडेका थियौँ, एकजना हराए, पानीमा डुबेर बेपत्ता भए, खोलो तर्ने बेलामा बेपत्ता भए। भनिसकेपछि त्यो अर्को जो मान्छे छ उसले चाहिँ हेर्छ, हेरेर गणना गर्छ। गणना गर्दा 10 जना त त्यही छन्। त्यसपछि उसले विचार गर्छ कि 10 जना हिँडेका 10 जना छन् भनेपछि यहाँ कोही हराएको छैन। त्यसो भए भयो के त भन्दाखेरि यिनीहरूमा भ्रान्ति भयो कि म एकजना हरायो भन्ने। तर पनि अब तिमीहरू हराएका छैनौ, 10 जना छौ, तिमी नै हो एकैचोटि भनिदियो भने ऊ तर्सिन्छ, आत्तिन्छ। त्यस कारणले उसले विचार गर्यो, म सोच्छु। यसो विचार गर्यो। विचार गरेर अनि भन्यो कि होइन, 10औं मान्छे मरेको छैन भन्ने कुरा मैले पत्तो लगाएँ, किनभने मैले ज्ञान दृष्टिले, दिव्य दृष्टिले जान्दछु। मैले आँखा चिम्लेर भूत भविष्यत वर्तमान जान्दछु। तिम्रो 10औं मान्छे बगेर मरेको छैन, त्यो आउँछ यहीँ, जिउँदैछ भन्दैपछि तिनीहरूलाई एक किसिमको विश्वास भयो। किनभने विश्वस्त व्यक्तिले भनेको छ, आँखा चिम्लेर भनेको छ, फुफा गरेर भनेको छ। यस्ताले लामा धामी झाँक्री फुफा जान्दछन् भनेपछि त विश्वास भएको छ। त्यसपछि उसले भन्छ कि छ कहीँ छ, मैले पत्तो लगाएँ, मैले फु मन्तर गरेपछि ऊ आइपुग्छ। लौ गन त भनेर लगायो अरूलाई। अरूले गन्न थाले। गन्दाखेरि कहीँ अलमल पो पर्ने हो कि भनेर एक एक गरी गर्नुपर्ने रहेछ। 2 वर्ष अगाडि हामी 2-3 वर्ष अगाडि खेती गर्ने ठाउँमा हामी गएका थियौँ। यो आफ्नो अलिकति जग्गामा खेत गर्नुपर्छ, धान आफै कमाउनुपर्छ भनेर हामी गएका थियौँ। त्यो खेतको बोरा, धानको बोरा तयार गरिसकेपछि त्यो बोरा कतिवटा छ भनेर गन्दा यता गन्यो घरि 60 हुन्छ, घरि 59 हुन्छ, घरि 61 हुन्छ, घरि 60 हुन्छ, घरि 59 हुन्छ। अब त्यो कति हो बोरा थाहै नै भएन, अलमल भयो। अब बोरा पत्तो लगाउनका लागि त्यो एकजना चौधरी खानदानका साथी थिए काम गर्ने। उनले भने कि यो बोरा यसरी पत्तो लाग्दैन, घरि यो गने जस्तो लाग्छ, घरि यो गनिन जस्तो लाग्छ। गनेको जति बोरामा यो बुकी झारको पात राख्नु पर्दछ भनेर सिकायो। त्यसपछि अलिकति झारपातहरू बोकेर लिएर आएर 1, 2, 3, 4 एक बोरामा चिनारी राखिसकेपछि यो अघि गनेको हो भनेर छुट्याउन सजिलो भयो नि। अनि गनिसकेपछि यतिवटा रहेछन् भने ठिक्कै थाहा भयो। त्यसै गरी घरि अलमल हुँदा 10 जना हो, को हो, के हो, कसो हो पत्तो लागेन। अनि लट्ठी हातमा लिएको छ, लट्ठीले टाउकोलाई टक टक पार्दै 1, 2, 3 ट्वाक ट्वाक पार्दै गन्न थाल्यो। 4, 5 उसले गन्छ। गन्दै गन्दै 9वटा त गनिसक्यो, आफूलाई गन्न छोड्यो। त्यही हो समस्या। अनि यी जो महात्मा थिए उनले भने कि दशमस तमसी टाउकोमा ठ्याङ्ग ठोकिदिए। दशमस तमसी तिमी नै 10औं हौ भनिसकेपछि 10औं को पहिचान भयो कि अहम दशमः, अहम ब्रह्मास्मि। तद्विवेकेन वस्तु स्वरूपावधारणम विद्याम आहु। आफ्नो स्वरूपको पहिचान। आफू जिउँदैछु भन्ने जान्दा जान्दै पनि बा म मरे कि त भन्ने भ्रान्ति, अथवा म होइन कि त भन्ने भ्रान्ति। म मन बुद्धि अहङ्कारसँग लसपसिएको म तुच्छ सामान्य जीवात्मा हुँ, म परोक्ष हुँ, परिच्छिन्न हुँ, अलग हुँ, म त्यो ब्रह्म हुन सक्दिनँ भन्ने किसिमको भ्रान्ति।
इत्यादि भ्रान्तिद्वारा यो संसार चलेको छ र यही भ्रान्तिमा आबद्ध भएरै हाम्रा लौकिक वैदिक कारोबारहरू चलेका छन्। धेरैजसो वेदका मन्त्रहरूमा यो कुराको सङ्केत छ। परमे व्योमन निहितम गुहायाम, वेदका मन्त्रहरू। हिरणमयेन पात्रेण सत्यस्यापि हितं मुखम, सुवर्णमय पात्रले सत्यको स्वरूपलाई ढाकेको छ। आवृतम तत्त्वम पूषण अपावृणु सत्यधर्माय दृष्टये। अब आफ्नो स्वरूपको बोध म सुसुप्तिमा पनि थिएँ। जतिखेर मन बुद्धि अहङ्कार र प्राण, मन बुद्धि अहङ्कार समेत सुसुप्त भइरहेका छन्, प्राण चल्दैछ भन्ने कुराको पनि थाहा छैन। प्राण त छ होला तर छ भन्ने कुराको थाहा छैन। त्यो त्यतिखेर पनि म मस्तसँग सुत्या थिएँ भनेर आफ्नो अनुभव आफैले गरेको छ, जहाँ अरू कोही पनि छैनन्। सुसुप्तिमा कोही इन्द्रिय थियो, सुसुप्तिमा कुन वस्तु थियो र? सुसुप्तिभन्दा अगाडि जो थिएँ पछि पनि मै छु, किनभने पहिलेको पनि अनुभव गरिरहेको छु, सुसुप्ति अवस्थाको पनि स्मरण गरिरहेको छु। यस किसिमको जो बोध हो, वस्तु स्वरूपावधारणं विद्यामाहु, विद्यांचा विद्यांच यस्तद् वेदो भयं सः, अविद्यया मृत्युं तीर्त्वा विद्यया अमृतमश्नुते, तमेतं लक्षणम् अध्यासम। यस किसिमको अध्यासलाई एउटा अविद्या एउटा विद्या। अध्यास अविद्याको कारणले हुन्छ। हामीले पहिले हिजो बताइसक्यौँ, स्मृतिरूपः परत्र पूर्वदृष्टावभास। यस्तो खाले लक्षणको अध्यासलाई पण्डितजनहरूले अविद्या इति मन्यन्ते, अविद्या भन्छन्। मूर्खहरूले त अध्यासलाई नै सत्य हो भनेर त्यसैमा रमाउन चाहन्छ। कानुनलाई पनि आफ्नो हातमा लिएर भन्छन् नि, भ्रष्टाचार गरिरहेका भन्छन् अचेल। भने जस्तै त्यो अध्यासलाई नै सत्य र अपरिहार्य मान्ने मूर्खहरूको चाला हुन्छ। त्यो भर्खु बाँच्यो भन्ने थाहा हो भने, भर्खु प्रधानमन्त्री भएर राजालाई अर्ती दिन थाल्यो भने हाम्रो भ्रष्टाचार चल्दैन। त्यसैले हामीले त्यो मरिरहेको नै प्रमाणित गर्नु छ। यो चाहिँ अज्ञानीहरूको अर्थात् त्यो अन्धकारमा रमाउन चाहनेहरूको चाहना रहन्छ। आत्मा र अनात्माको सत्यानृतमूलक विवेकद्वारा, सत्यानृते मिथुनीकृत्य भन्यो नि, सत्य र अनृत, अनृत भनेको झुट, झुट र सत्य, अलिकति सत्य अलिकति झुट। झुटलाई पनि सिद्ध गर्नका लागि थोरै सत्यको सहारा लिनुपर्दछ। अचेल झुटलाई प्रमाणित गर्न सत्यको नाम लिने खूब चलन छ। मैले सुनेको एकपटक गाउँमा एउटा पुरानो जमानाको कुरा हो, ठुलो इनार पानीको समस्या पर्यो। धेरै राज्यबाट पैसा पनि ल्याइयो अनि अथवा दाताहरूले, ठुला ठुला धनीहरूले पैसा दिए। यो सार्वजनिक रूपमा सबैले पानी पिउनुपर्छ। सबैलाई पानी पिउनका लागि यहाँ इनार खन्ने, इनार चिनेर तयार गर्ने, खनेर मात्रै भएन, त्यहाँ खाल्टो पर्यो भने फेरि मान्छेहरू गएर त्यहीँ, गाईबस्तुहरू गएर त्यहीँ फस्छन्। त्यस कारणले इँटा चिनेर विधिपूर्वक तलबाटै माथिसम्म त्यो इनार बनाउने भनेर व्यवस्था भयो। गाउँमा केही नराम्रा खुराफाती दिमागका मान्छे त हुन्छ। त्यो इनार खन्न हुँदैन भनेर विरोध गर्ने मान्छे थियो एउटा त्यहाँको फटा। त्यो इनार खन्नु हुँदैन भनेर फट्याइ गर्न चाहने व्यक्ति जो हो, त्यो व्यक्तिले साँच्चै इनार खन्न थालिसके भनेपछि चाहिँ अलिकति मन फेरियो होला अथवा के भयो, आयो त्यसले त्यो इनार चिनेर सक्ने बेला भएपछि र भन्न थाल्यो कि मैले धेरै केही दिन त चाहन्न, दिन त सक्दिनँ, तर मेरो पनि थोरै यहाँ योगदान होस्। म अरू त धेरै केही दिन्छु र मैले घर बनाउँदाखेरि बाँकी रहेको एउटा इँटा थियो, त्यही पनि फुटेछ, यो आधा इँटा छ, लाग्छ भने यो इँटा यो इनारमा लागोस् भनेर ल्याएर आधा इँटा दियो। त्यहाँ काम गर्ने मान्छेहरू अब श्रमिक हुन्, उनीहरू एउटा सफा दिलका हुन्छन्, पसिना चुहाएर खाने हो। उनीहरूले ल ठिकै छ भनेर चाहिँ आधा इँटा पनि कहीँ लगाइदिए।
त्यहाँ त इँटा त लाग्यो होला, लगभग 20-30 हजार इँटाहरू लाग्यो होला अथवा 50 हजार इँटा लाग्यो होला, किनभने धेरै ठुलो इनार तलबाट चिन्दै चिन्दै लिएर आउनु छ। त्यो इनार बनिसकेपछि र उद्घाटन भयो अनि त्यसपछि गाउँलेहरूले पानी पिउन थाले। पानी पिउन थालेपछि उसले भन्न थाल्यो कि यो इनार लगभग अब दिनभरि मेरो हो, मैले बाहेक यहाँ कसैले पनि छुन पाउँदैन, पानी चलाउन पाउँदैन। आधा यो इनारमा मेरो अधिकार हुन्छ, अरू सबै गाउँलेहरूले आधा समय अर्थात् रातिको समयमा लैजाउन्, दिनभरिको समयमा यो इनारमा मेरो चाहिँ अधिकार छ भन्दो रहेछ। त्यसपछि यो मुद्दा पर्यो, अदालतमा फैसला हुन थाल्यो। फैसला हुने बेलामा उसले के भन्न, यो के हो, लगानी कसको हो यो भन्दाखेरि अरू सबै गाउँलेले भने यो सबै सरकारको पैसाबाट हो अथवा अमुक दाताको पैसाबाट हो, यहाँ यसको अधिकार छैन, यसलाई त एक थोपा पानी नदिए पनि हुने हो, तर यसले पानी खान्छु भन्छ, खान्छ भने आफ्नो भाँडो भरेर लैजाओस्, त्यसबाहेक यो इनार हामी सबैको हो, यसले अधिकार जमाउन पाउँदैन भनेर गाउँलेहरूले त्यसलाई व्याख्या गरे। अनि उसको बोल्ने पालो आयो अनि उसले भन्छ होइन, यो इनारमा आधा इँटा मेरो लागेको छ, यो इनार बन्दाखेरि आधा इँटा मेरो लागेको छ। अब सत सम्झेर अनि धर्म सम्झेर, नभएदेखि मैले जे बोल्दैछु यो गलत भएदेखि म अहिले भर्खरी भस्म भइजाउँ, म तामा तुलसी समातेर बोल्दछु कि यो इनार बनाउँदा आधा इँटा मेरो लागेको छ, त्यसकारणले आधा इनारमा मेरो अधिकार छ। आधा इँटा त लागेकै हो नि, आधा टुक्रो इँटा, आधा टुक्रो इँटालाई आधा इँटा हो मेरो भनेर उसले भ्रम फैलाएर भ्रम पैदा गरेर आफू अधिकार जमाउन प्रयास गर्दछ। यसै गरी जसको हैसियत कति पनि छैन, यस्ता अन्तःकरणका कतिपय चिजहरू चाहिँ, अनात्माका कतिपय भावहरू चाहिँ आत्मामा आरोपित गरेर अनि अन्तःकरणका धर्महरूको आरोप गरेर, जहाँ कि अणु मात्र पनि आत्मासँग सम्बन्ध थिएन, कि लौकिक र वैदिक व्यवहारहरू चलिरहेका छन्। मूर्ख व्यक्तिहरू, यसै गरी चाहिँ गडबड गर्न चाहने व्यक्तिहरूले अविद्यालाई स्वीकार गरेका छन्। यही अविद्याकै कारणले गर्दा आत्मा र अनात्मालाई एक आपसमा मुछेर गरेर अनात्मामा आत्माको आरोप गरेका छन्। तर पण्डित, यहाँ पण्डित शब्दको अर्थ हो सदसद विवेकवान व्यक्ति। व्याकरणको दृष्टिले सदसद विवेकिनी बुद्धि पण्डा भनेर भनिन्छ। सत र असतलाई छुट्याउने बुद्धि जसको हुन्छ त्यसलाई पण्डा भन्ने चलन छ। हुन त अचेल पण्डा भन्यो भने तीर्थमा घाटमा बसेर पैसा माग्नेलाई पण्डा भन्छन्, अनि पण्डागिरी गतिलो ठिक होइन भन्ने अर्थ गर्छन्। तर शास्त्रीय दृष्टिले पण्डा शब्दको अर्थ हो सदसद विवेकवती बुद्धि पण्डा। अनि पण्डा सञ्जाता अस्य, जोसँग त्यो पण्डा नाम गरेको बुद्धि छ, अर्थात् सत असतलाई विवेचना गर्न सक्ने क्षमता छ, त्यस्ता व्यक्तिलाई पण्डित भनेर भनिन्छ। तदस्य अस्ति के तारका दिव्य इतरच तारकाः सन्ति अस्याम इति तारकितम नभ, भने तारा धेरै भएको आकाशलाई तारकित भन्छन् भने जस्तै पण्डा बुद्धि भएको व्यक्तिलाई पण्डित भनेर भनिन्छ। पण्डित व्यक्तिहरूले यो वस्तु स्वरूपावधारणम विद्याम आहु, वस्तुको यथार्थ स्वरूपलाई बुझ्नु, आत्मा र अनात्माको विवेक गर्नु, यसलाई चाहिँ विद्या भनेर भन्दछन्। अरू जति पनि हाम्रा साधनहरू छन्, लौकिक वैदिक कर्महरू, ती पनि विद्याका साधनको रूपमा, विद्याका सहायकको रूपमा चाहिँ उनीहरूले उपयोग गर्न सक्छन्। तर यी लौकिक वैदिक कर्महरू विद्याका पूर्ण सहायक होइनन्, पूर्ण यिनीहरू चाहिँ अङ्गाङ्गी भाव चाहिँ होइन, तर पनि पूर्व तयारीका लागि यत्किञ्चित अंशमा सहायक हुन सक्छन्। तर जो मूढ छन्, जो विक्षिप्त छन्, जो अन्यथा छन्, उनीहरू चाहिँ यसलाई छुट्टै ढङ्गले गर्दछन्। अविद्या भनेको विद्याको आवरण, अविद्या भनेको अज्ञान, विपरीत। तर अज्ञान र अध्यासमा अलिकति फरक छ, अविद्या र अध्यासमा अलिकति फरक छ।
फरक छैन, एकै ठाउँमा अविद्या र अध्यास राख्ने पनि गरिएको छ। कहीँ कहीँ अविद्या र अध्यासलाई अलिकति फरक भनेर पनि मानिएको छ। अविद्या कारण हो, अध्यास त्यसको कार्य हो। अविद्याले केवल वस्तुलाई ढाकिदिन्छ अनि अध्यासले वस्तुलाई अन्यथा बनाइदिन्छ। यदि एउटै हो भन्ने हो भने अज्ञानका दुईटा शक्ति आवरण र विक्षेप भनेर भनिन्छ। आवरण शक्ति हावी हुनुलाई अविद्या भनिन्छ। विक्षेप शक्ति, अविद्याको विक्षेप शक्ति पनि हावी हुनुलाई चाहिँ अध्यास भनेर भनिन्छ। आच्छादकत्वम अविद्या, अविद्याया लक्षणम, अनि विपरीत बुद्धि रूपत्वम अध्यास लक्षणम। विपरीत बुद्धि हुनु चाहिँ अध्यास हो, आच्छादन गर्नु चाहिँ अविद्या हो। यस प्रकार अविद्या र अध्यासलाई थोरै दुई ढङ्गले पनि भन्न सकिन्छ। जस्तै सुषुप्तिमा अरू सबै कुराहरू छैनन्, सुषुप्तिमा सबै कुरा छैनन् तर अविद्या छ। अविद्याले आफ्नो स्वरूपलाई ढाकेको अवस्था छ, तर एउटा कुरा छैन कि विपरीत बुद्धिको कल्पना छैन त्यहाँ। अविद्याको विक्षेप शक्तिको त्यहाँ चुरीफुरी छैन, तर आवरण शक्तिको चाहिँ अंश बाँकी छ। त्यसकारणले सुषुप्तिलाई आत्माको अनुभव गर्ने अलिकति स्थान अनि सुषुप्तिलाई विचार गर भनेर आत्मा स्वरूपको अनुभव गर्ने एउटा उदाहरण बेला बेलामा दिइन्छ, किनभने त्यहाँ अध्यासको चालामाला देखिँदैन। तर बीज बाँकी छ, किनभने त्यसको कम्तीमा आवरक शक्ति चाहिँ छ। आवरण शक्तिमती अविद्या छ। सम्पूर्ण हाम्रा इन्द्रियहरू, मन, बुद्धि, अहङ्कार र वासना बोक्ने त्यो एउटा चित्त, त्यो पनि वासनाको डोको बोकेर हिँड्ने चित्त, यी सबै पनि त्यो अविद्यामा विलिन भएको अवस्था छ सुषुप्तिमा। हो, त्यो सुषुप्तिमा त्यो अविद्यामा विलिन भएको अवस्था छ, अविद्या त बाँकी छ। त्यसको के छ त भन्दाखेरि आवरण शक्तियुक्त अविद्या मात्र छ, विक्षेप शक्ति छैन त्यहाँ। विक्षेप शक्ति नभएको हुनाले त्यसले अन्यथा दृष्टि दिँदैन, अन्यथा अरू चाहिँ द्वैत प्रपञ्चको प्रतीति हुँदैन। तर सुषुप्तिमा पनि आफ्नो स्वरूप चाहिँ हल्का आवृत छ, ढाकिएको छ। अविद्याको स्थिति रहन्छ। अविद्याको स्थिति हुन्छ कि हुँदैन कि यस विषयमा पनि खुबै विवाद हुन्थ्यो रे पहिले हाम्रा ठुला ठुला विद्वानहरूको बिचमा पनि सुषुप्तिको सम्बन्धमा धेरै लामो समय शास्त्रार्थ हुन्थ्यो रे। आज त्यो समय हराउँदै गयो, विद्वानहरू कम हुँदै गए, ब्रह्मविचार गर्ने, वेदान्त विचार, सत्सङ्ग गर्ने त्यो एउटा परम्परा अब बिस्तारै लुप्त हुँदै गएको छ। अब हजुरहरू हामीहरूको काँधमा आएको छ यो। जे होस्, यो अविद्यालाई बुझ्नका लागि हामीले सायद पहिला पनि कुनै प्रसङ्गमा बतायौँ, दुई ढङ्गले बाँड्न सकिन्छ। एउटा मूलाविद्या, एउटा तुलाविद्या। मूलाविद्या र अध्यास अनि तुलाविद्या, यो सबैलाई समष्टिमा भन्दाखेरि अविद्या नै पनि भन्न सकिन्छ। एउटै वस्तुको विषयमा अज्ञान र विपरीत ज्ञान दुईटा हुन्छन्। अज्ञान हुनु अविद्या हो, विपरीत ज्ञान हुनु अध्यास हो। वस्तुको स्वरूप आवृत हुनु अविद्या हो अथवा आवरण शक्तियुक्त अविद्या हो, अनि अवस्तु प्रकाशित हुनु चाहिँ अध्यास हो। शङ्कराचार्यले यसै गरी अध्यासलाई दुई ढङ्गको व्याख्या गर्नुभएको छ। आत्माको आफ्नो वास्तविक स्वरूप ब्रह्मस्वरूप, आफ्नो स्वरूपलाई नजान्नु अविद्याको आवरण शक्तिको चाला हो। आवरण शक्ति हावी भयो। अनि अन्यथा जान्नु अर्थात् आफूलाई जीव जान्नु, आफूलाई मन बुद्धि अहङ्कारसँग संश्लिष्ट भएको जान्नु, यो अध्यास हो। यसलाई अविद्या नै भनेर भनिएको छ। जति पनि हामीले व्यवहारमा शरीरलाई लिएर म भन्नु अथवा अरू शरीरसँग सम्बन्धित वस्तुलाई लिएर मेरा भन्नु, म र मेरोको जति पनि प्रतीति छ, द्वैत प्रतीति, यो अध्यास हो भन्ने कुरा संक्षेपमा अध्यासको र अविद्याको लक्षण यही हो। यो कुरा भगवान शङ्कराचार्यले यो भाष्यमा यसरी उल्लेख गर्नुभयो। तम एवं लक्षणम अध्यासम पण्डिताः अविद्या इति मन्यन्ते तद्विवेकेन च वस्तुस्वरूपावधारणं विद्याम आहुः। तत्र एवं सति, यस्तो अवस्थामा
तत्र यद अध्यासः तत्कृतेन दोषेन गुणेन वा अणुमात्रेणापि न सम्बध्यते। वास्तविक दृष्टिले अध्यासका कारणले अध्यस्त पदार्थहरूको आरोप गरेर आत्मामा जति दोष वा गुणको अथवा अधिष्ठानमा, अहिले दृष्टान्तको रूपमा अरू कुनै पदार्थहरूलाई पनि लिन सक्छौँ, यदि अधिष्ठानमा आरोप गरिएका आरोपित गुण वा दोषले अणुमात्रले पनि अलिकति मात्रले पनि सम्बद्ध छैन। जस्तै हामी म र मेराको एउटा जालो फिजाएका छौँ र त्यही जालोमा रमाउन खोजेका छौँ, तर वास्तविक दृष्टिले त्यो आत्मामा यसको कुनै पनि सम्बन्ध छैन। जस्तै हामी शरीरलाई लिएर अहम्भाव गरिरहेको विषय, शरीरसँग सम्बद्ध धन सम्पत्ति आदिलाई लिएर मम भाव गरिरहेको विषय, त्यो अहम र मम भाव गरिरहेको विषयको वास्तविक दृष्टिले पारमार्थिक दृष्टिले आत्मासँग कति नै पनि सम्बन्ध छैन। एउटा उदाहरणको लागि त्यो लाल पूर्जा र जग्गाको कुरो अघि उठ्दै थियो। व्यक्तिले मेरो यो जग्गा हो, मेरो यो खेत हो, मेरो यो घडेरी हो भनेर एउटा कागजको टुक्रा लिएर स्वामित्व भाव लिएर हिँडिरहेको हुन्छ। स्वस्वामी भाव सम्बन्ध दुईटैमा एक आपसमा परस्परापेक्षी हुन्छ। जस्तै एउटा कसैलाई पत्नी भन्यो भन्दैमा पत्नीले पति नभनेसम्म त्यो सम्बन्ध कायम भएको मानिँदैन, अथवा पिताले पुत्र भनेपछि पुत्रले पिता पनि भनेको हुनुपर्दछ। तर यहाँ जग्गालाई एउटा उदाहरणका लागि मात्रै भनेको, त्यो पनि काल्पनिक सम्बन्ध हो, स्वस्वामी भाव। जग्गालाई लिएर अथवा कुनै जमिनलाई लिएर कसैले मेरो हो भनेर भन्यो, त्यो मेरो हो भनेर भन्नु चाहिँ उसको एउटा कल्पना बाहेक अरू केही पनि छैन। किनभने त्यो जग्गाले त्यो व्यक्तिलाई मेरा मालिक भनेर कहिल्यै पनि भनेन। बरु पुराण हेर्ने हो भने जमिनले भगवान नारायणलाई आफ्नो स्वामीको रूपमा स्वीकार गरेको बरु कथा आख्यान पाइयो। भगवानका दुईटा पत्नी हुन्छन्, भूदेवी र श्रीदेवी। भूदेवी पनि भगवानको पत्नी, अचल सम्पत्ति, अनि श्रीदेवी पनि चल सम्पत्ति। यी भगवानका सम्पदा हुन्, भगवानका पत्नी हुन् भनेर हामीले पुराणमा पढेका छौँ। उत्तिखेर व्यवहार गर्ने बेलामा चाहिँ आफ्नो खल्तीमा राखेर मेरो हो भनेर अहङ्कार ममकार गरिरहेका हुन्छौँ। तर त्यो वस्तुले हामीलाई स्वामीको रूपमा स्वीकार गरेको छैन। जग्गाले, पृथ्वीले बरु उल्टै तैँले मेरो यति 1 इन्च जमिनको लागि, 1 बित्ता जमिनको लागि, यो नारायणगढ बजारतिर 1 बित्ता जमिनका लागि कति लाख हो भन्दै थिए, 50 लाख पर्छ अरे। 20 लाखदेखि 50 लाखसम्म 1 बित्ता जमिनलाई पर्ने भयो। अनि मेरो हो भनेर व्यक्तिले त्यो टाउको दुखाइ गरेको, अनि जमिन पैसाको मुठोसँग साटफेर गरेको, यो देख्दाखेरि पृथ्वी माता चाहिँ हाँस्छिन् रे। कति मजस्ता उहिलै सुतिसके, कति के गई मरिसके, कति सुतेका छन् बाँचुला मके। तिमी जस्ता पुर्खाहरू कतिले मलाई मेरो भने अंश लगाए, चिरा पार्न खोजे। आज तिमीले पनि 2 दिनका लागि चुरीफुरी गर्दैछौ, टाउको फोर्दैछौ, हतियार चलाउँदैछौ वा झगडा गर्दैछौ। न म तिम्रा पुर्खाको थिएँ, न म तिम्रो हुन्छु, न म तिम्रा उत्तराधिकारीको हुन्छु। म त म हुँ। तिमीले बेकारमा यो एउटा भ्रान्ति र तनाव सिर्जना गरिरहेका छौ भनेर जमिनले भने जस्तै एउटा उदाहरण। स्वप्नमा देखिएका पदार्थहरूलाई लिएर स्वप्नमै झगडा गरिरहेको जस्तै। दृष्ट्वात्मनि जय व्यग्रान नृपान हसति भूरियम। आफूलाई जितेर राजाकै कुरा गरौँ न, राजाले धरती जितेर मेरो राज्य भयो यो भनेर त्यहाँ घमण्ड गर्दै गरेको देख्दा पृथ्वी हाँस्छिन्। कालापानी तेरो र मेरो भनेर झगडा गर्दै गर्दा पृथ्वी माता हाँस्छिन्। यहाँ त यो पृथ्वी सबै भगवानको हो। अणु मात्र पनि हामीले यहाँ स्वस्वामी भाव एउटा लीला हो, एउटा छुट्टै हो। यो स्वस्वामी भावको केही सम्बन्ध छैन। यो एउटा उदाहरणको लागि बताइएको हो। हाम्रा हरेक व्यवहारहरू एक किसिमको चाहिँ बुद्धिको कल्पना। हाम्रा कागजपत्रहरू, संविधानहरू
अनि हाम्रा व्यवहारहरू त्यति मात्रै नभएर हाम्रा शास्त्रीय लिखतहरू समेत इतरेतराध्यास आत्मा र अनात्माको झिसमिसे पारेर इतरेतराध्यासम पुरस्कृत्य यही अविद्यालाई, यही अन्धकारलाई, अँध्यारोमा धेरै चलखेल गर्न सजिलो हुन्छ भन्छन्, यही अन्धकारलाई अगाडि सारेर अनर्थको राज्य अगाडि चलिरहेको छ। सर्वे प्रमाण प्रमेय व्यवहाराः लौकिकाः वैदिकाश्च प्रवृत्ताः। प्रमाण र प्रमेयको व्यवहारहरू, लौकिक वैदिक सम्पूर्ण व्यवहारहरू यसै गरी चलिरहेका छन्। प्रमाण व्यवहार भनेको के हो त भन्दाखेरि ज्ञानको साधन शास्त्रहरू, अथवा प्रमाण व्यवहार भनेको प्रमाण कति थरी हुन्छन्? 4 थरी अथवा 6 थरी। वेदान्त दर्शनमा 6 थरी भनेर मानिएको छ, अनि न्याय दर्शनमा 4 थरी भनेर मानिएको छ, योग दर्शनमा 3 थरी भनेर मानिएको छ। जे होस्, ज्ञानको साधनलाई प्रमाण भनिन्छ। प्रमीयते अनेन इति प्रमाणम। जसद्वारा यथार्थ ज्ञान हुन्छ भन्ने मानिन्छ त्यो साधनलाई प्रमाण भनिन्छ। चक्षुरिन्द्रियलाई पनि हामी लौकिक व्यवहारमा त प्रमाण भनेकै छौँ। यो कति हदसम्म प्रमाण छ, कति हदसम्म छैन भन्ने कुरा वेदान्त पढिसकेपछि आजसम्म जानेका सम्पूर्ण कुराहरूको एउटा मान्यता भत्किन्छ। एउटा खण्डन खण्ड खाद्य भन्ने पुस्तक हुँदो रहेछ। कसैले कुनै कुरा सिद्ध गर्न खोज्यो भने त्यसलाई खण्डन गरिदिने उसको काम। वेदान्तीहरूको काम विचित्रको हुन्छ। तिमीले कल्पना गरेका सम्पूर्ण मान्यताहरूको पर्खाल भत्काइदिने, दिवाल भत्काइदिने, अनि आफूले के गर्ने नि भन्दा आफूले ती विषयमा निरपेक्ष भएर आफ्नो स्वस्वरूपको विचार गरेर बस्ने। तर कसैले द्वैतको महल खडा गर्नका लागि इट्टा लिएर आउँछ, त्यो इट्टा फुकेर उडाइदिने हो वेदान्तले। वेदान्तको आफ्नो शैली प्रमाणको प्रमाणत्व, प्रमाणको चाहिँ प्रमापकत्व जो हो त्यसलाई पनि उडाइदिन्छ। कुनै चक्षुरिन्द्रियलाई प्रमाण मान्ने अनि श्रोत्रेन्द्रियलाई प्रमाण मान्ने, अथवा भनौँ हाम्रा बहिरिन्द्रियहरू अन्तरिन्द्रियहरूलाई प्रमाण मान्ने, यो प्रक्रियालाई पनि तबसम्म मानिराख भन्छ जबसम्म तिम्रो व्यावहारिक दुनियाँ छ, पारमार्थिक जागा अवस्थामा तिमी पुगेका हुँदैनौ तबसम्म तिमी मानिराख, केही छैन। स्वाप्निक पदार्थहरू स्वप्नमा सत्य छन्, केही छैन, समस्या छैन। तर जागा भइसकेको अवस्थाका लागि यदि कुरा गर्छौ भने तिम्रा स्वाप्निक पदार्थहरू काम लाग्दैनन्, तिनीहरू स्वप्न हुन्। स्वप्नमा देखिएका पदार्थहरूको फुर्ती लगाएर जाग्रत अवस्थामा भन्न मिल्दैन। अकबर र बिरबलका कथा सुनाउँथे। अकबर र बिरबलले स्वप्नका कथाहरू लिएर आएर अपमानित गर्न खोज्यो अरे अकबरले बिरबललाई। ए बिरबल मन्त्रीज्यू, आज मैले राति स्वप्न देखेँ, कस्तो नराम्रो स्वप्न देखेँ मैले। बिरबलले सोधे, के देख्नुभयो सरकार? अकबरले भने, तिमी पनि म पनि कस्तो एउटा, मेरो त शरीरभरि मह दलिएको रहेछ, तिम्रो त शरीरभरि चाहिँ तिमी त्यो शौचालयको फोहोरमा चाहिँ लटपटिएका, तिमी एकदम गनाउँदै गरेको शौचालयको चाहिँ फोहोर जिउभरि तिम्रो लागेको लटपटिएको, त्यो देख्दा मलाई दिक्क लाग्यो भनेछन् अकबरले। त्यो केवल गफै गर्नका लागि भनेको थियो। बिरबल पनि के कम्तीका, उनको दिमाग तगडै थियो। बिरबलले भनेछन् कि हो त सरकार, मैले पनि त्यस्तै देखेका थिएँ। त्यसपछिको हजुरले देखिबक्सेन सरकार? त्यसपछि त थाहा भएन। मैले देखेँ, मैले चाहिँ हजुरलाई चाटिरहेको, हजुरले मलाई चाटिरहेको देखेँ भनेर स्वप्नका कुराहरू ल्याएर उपहास गरे उनीहरूले, एउटा रमाइलो गरे। राजालाई के खानी बनाइदिए, आफूले के खानी भने, त्यो एउटा गफ भयो। यी लौकिक व्यवहारहरू जति छन् र प्रमाण प्रमेय व्यवहार जति छन्, वैदिक व्यवहार समेतका पनि यिनीहरू चाहिँ के हुन् त भन्दाखेरि अविद्यावन्तम आत्मानं पुरस्कृत्य, के इतरेतराध्यासम पुरस्कृत्य, अविद्याख्यम आत्मनः इतरेतराध्यासम पुरस्कृत्य, आत्मा र अनात्माको इतरेतराध्यासलाई अगाडि सारेर हाम्रा यी लौकिक व्यवहारहरू चलेका छन्। यथार्थ होइन यो, अयथार्थ कुरालाई यथार्थ मानेर अगाडि बढिरहेको छ। सर्वाणि शास्त्राणि विधि प्रतिषेध मोक्षपराणि। अब यहाँ प्रमाण प्रमेय दुईटा भयो। प्रमाणका कुरा गर्छौ भने पनि ती
यही अविद्यावानलाई अगाडि सारेर, मतलब आत्मा र अनात्माको इतरेतर अध्यासलाई अगाडि सारेर कुरा चलिरहेको छ। प्रमेय अर्थात् ज्ञेयको रूपमा कुनै वस्तुलाई तिमी खोजिरहेका छौ भने त्यो पनि गलत काम भइरहेको छ। यही अध्यासलाई अगाडि सारेर काम भइरहेको छ। कसलाई ज्ञेय भन्दैछौ तिमी? यदि कुनै लौकिक पदार्थलाई ज्ञेय भन्दैछौ भने, घटपटादी पदार्थहरूलाई ज्ञेय भन्दैछौ भने तिनीहरू जानेर केही हुनेवाला छैन, तिनीहरूमा ज्ञेयत्व सिद्ध गरेर केही हुनेवाला छैन। तिनलाई सिद्ध गर्ने यो घट अयम घटः भनेर सिद्ध गर्ने प्रमाण पनि गलत हुन्छ भने त्यो प्रमाणद्वारा प्रमित हुने पदार्थ पनि गलत हुन्छ, किनभने पारमार्थिक दृष्टिले त्यो प्रमेय हुँदैन। आत्माका लागि कुरा गर्दैछौ भने आत्मा कुनै प्रमाणद्वारा सिद्ध छैन, ऊ स्वयं अनुभूति भएको हुनाले, स्वयं अनुभव स्वरूप भएको हुनाले त्यहाँ पनि कुनै प्रमेयत्वको कुरा गर्नुपर्ने छैन। प्रमेय भनिसकेपछि प्रमाणको उपयोग गरेर प्रमाताद्वारा जुन प्रमेय पदार्थलाई स्वीकार गरिन्छ, अर्थात् प्रमाण, प्रमेय र प्रमाताको त्रिपुटी, यी तिनटै कुराहरू चाहिँ अध्यासलाई अगाडि सारेर चलिरहेका छन्। विधि निषेध बोधक शास्त्रहरू पनि त्यस्तै छन्। विधि निषेध परक शास्त्रहरू भन्नाले यो गर्न हुन्छ, यो गर्न हुन्न, अनि तिमी बन्धनमा छौ, तिमीले मोक्ष प्राप्त गर्नु छ, मोक्ष प्राप्त गर्नका लागि यसो गर्नुपर्दछ भनेर जे जति कुराहरू बताइएको छ। लौकिक कर्म, शास्त्रीय कर्म, मोक्षशास्त्रसँग सम्बन्धित व्यवहारहरू, विधि निषेध शास्त्र, साधक शास्त्रहरू पनि यस्तै छन्। कर्मशास्त्र, वैदिक शास्त्रहरू, मोक्ष साधक शास्त्रहरू जो विधि निषेधबाट रहित छन्, जसले प्रत्येक ब्रह्म मात्र निर्णय गर्दछ, तिनीहरू चाहिँ त्यो निर्णयको अवधिभन्दा अगाडिसम्म काम लाग्छन्। निर्णयको अवधिमा पुगिसकेपछि ती शास्त्रहरूको प्रयोजन पनि पूर्ण हुन्छ, उनीहरू पनि चुपचाप लागेर बस्छन्। कृतार्थान्यस्तमायान्ति प्रावृन्ते घना यथा, उनीहरूको पनि प्रयोजन पुरा हुन्छ। अब यसपछि चाहिँ कथम पुनः यो प्रश्न आयो। हिजो हामी यहाँसम्म गएका थियौँ, आज त्यसको थोरै यति पङ्क्तिको पुनरावृत्ति विचार गऱ्यौँ। आज कथम पुनः, अब पूर्व पक्षीले प्रश्न उठाउँछन् कि कथम पुनः अविद्यावद् विषयाणि प्रत्यक्षादीनि प्रमाणानि शास्त्राणि चेति। यहाँनेरि यो माथिको पङ्क्ति जो छ नि, तमेतम एवं विधम अध्यासम लक्ष्य पण्डिताः अविद्या इति मन्यन्ते, यहाँनेरि अध्यासम अविद्या इति मन्यन्ते तद्विवेकेन वस्तुस्वरूपावधारणं विद्याम आहु। यति पङ्क्तिलाई अन्डरलाइन गरेर अथवा कहीँ उद्धरण गरेर टिप्न सक्नुहुन्छ। अध्यासलाई अविद्या भनिन्छ, अनि अध्यासमा आएका दुईटा आत्मा र अनात्माको स्वरूपलाई अथवा विवेक गरेर वास्तविक स्वरूपलाई चिन्तन गर्नु विद्या हो, शङ्कराचार्यले भाष्यमा भन्नुभएको छ भनेर यति पङ्क्तिलाई तद्विवेकेन वस्तुस्वरूपावधारणं विद्यामाहु, यसलाई चाहिँ टिप्न सकिन्छ। अनि तलपट्टिको एउटा पङ्क्ति चाहिँ विचित्रको छ कि तम एतम अविद्याख्यम आत्मानात्मनो इतरेतराध्यासं पुरस्कृत्य सर्वे प्रमाण प्रमेय व्यवहाराः लौकिका वैदिकाश्च प्रवृत्ताः सर्वाणि शास्त्राणि विधि प्रतिषेध मोक्षपराणि। यो पङ्क्ति जो मैले अहिले उच्चारण गरेँ, यो पङ्क्तिको सम्बन्धमा पुनः पुनः विचार गर्नु पर्ला। यसले एउटा ज्यादै खतरनाक एउटा कहाली लाग्दो चिन्तन हामीलाई प्रस्तुत, कहाली लाग्दो नभनौँ कि एउटा झस्किने किसिमको सिस्नु पानी लगाए जस्तो आजसम्मका मान्यताहरूको एउटा पर्खाललाई तोड्ने किसिमको विचित्रको एउटा चिन्तन हामीलाई राखिदिएको छ। यो कसरी हो कि होइन, किन हो, चित्त बुझ्यो कि बुझेन, यसलाई हामीले अलि मनन गरेर आफूलाई निखार्न खार्न सकिन्छ। सुनेर कान पवित्र गरेर अनि कपडा टकटक्याएर त काम लागेन। जस्तै मैले एउटा सानो कुरा सुने, हिजो अस्ति मात्रै सुनेको भएर रमाइलो लागेको छ। रामायणमा रामले जब त्यो सुनको मृग करायो भनेर अनि के रे राम मृग मार्न जाँदाखेरि अनि त्यो शत्रु के मारिच के मर्यो, अनि त्यसलाई चाहिँ लक्ष्मण भनेर आवाज गर्यो, अनि चाहिँ लक्ष्मण चाहिँ जानुपर्ने भयो। सीताले जाऊ जाऊ भनेर लक्ष्मणलाई प्रेरणा गरिन्।
लक्ष्मणले जाने बेलामा चाहिँ ज्यादै पहिला त जान खोजेनन्, पछि नगई नहुने बाध्यता भयो। जाने बेलामा एउटा धर्को लगाए। त्यो धर्को लगाएपछि योभन्दा कोही भित्र आयो भनेदेखि त्यो भस्म भइजानेछ भनेर उनी गए। रावण आयो, रावण भित्र जान खोज्यो, सीतालाई हरण गर्न जान सकेन। हामीले त्यो लक्ष्मण रेखा भनेर कुरा बुझ्यौँ, तर त्यो कुरा हामीले त बुझ्यौँ मात्रै। अहिले पश्चिमाहरूले, पाश्चात्य चिन्तनवाला मान्छेहरूले लक्ष्मण रेखाको आविष्कार त्यतिखेर भएको रहेछ कि क्या हो? कुन कुरा, कुन वस्तुहरूको घेरा लगाउनाले, कुन वस्तुहरूको सीमा बाँध्नाले सकारात्मक चिन्तन भएको व्यक्ति जाँदा केही नहुने, नकारात्मक विचार भएको व्यक्ति जाँदाखेरि त्यसले भस्म गर्ने, खत्तम गर्ने, यस किसिमको मानसिकताको अध्ययन गर्ने र मानसिकताको आधारमा सकारात्मक नकारात्मक प्रभाव पार्ने कुन के हुँदो रहेछ भनेर अहिले अनुसन्धान चल्दैछ अरे लक्ष्मण रेखाको सम्बन्धमा। हामी त सुनेर छोडिदिन्छौँ। यो जो आजसम्म हामीले मान्यताको रूपमा मानिसकेका प्रमाण प्रमेय व्यवहारहरू हुन्, लौकिक वैदिक हाम्रा कर्महरू हुन्, सम्पूर्ण विधि निषेधका शास्त्रहरू छन्। यी शास्त्रहरूले अध्यासलाई अगाडि सारेर, अध्यास अर्थात् भ्रान्ति, अध्यास अर्थात् विपरीत ज्ञान, उल्टो ज्ञानलाई अगाडि सारेर यी प्रवृत्त भइरहेका छन्। यो कुरा कति गम्भीर छ यसलाई बुझ्नका लागि या त यो बेकारको कुरा हो भनेर हामी शास्त्रीय लौकिक वैदिक कर्म र व्यावहारिक कर्ममा प्रवृत्त भइराख्नु पर्यो। होइन भनेदेखि आजसम्म त मैले चाहे शास्त्र पल्टाएर होस्, चाहे चाहिँ लौकिक व्यवहार गरेर होस्, जे जति कर्मको भ्रान्ति मैले पालिरहेको रहेछु यो त अध्यास नै अगाडि सारेर पो गरिएको रहेछ। अध्यास भनेको चाहिँ विपरीत ज्ञान, उल्टो हो, त्यसलाई अगाडि सारेर पो काम भइरहेको छ भन्ने कुरा बुझ्यो भनेदेखि त्यो बुझ्दाको भोलिपल्टदेखिबाट व्यक्ति पुरै परिवर्तन हुन्छ, उसको चिन्तन परिवर्तन हुन्छ, स्वभाव परिवर्तन हुन्छ, हरेक घटनाक्रमलाई हेर्ने दृष्टि परिवर्तन हुन्छ, आफूलाई हेर्ने दृष्टि त परिवर्तन हुन्छ। ऊ सांसारिक व्यावहारिक जिन्दगीमा पनि उसको सोच, उसको विचार, उसको चिन्तन सब परिवर्तन हुन्छ। व्यवहार गर्ला तर व्यवहार परिवर्तन हुन्छ हुँदैन त्यो मैले भनिनँ, तर चिन्तन दृष्टिकोण पुरा परिवर्तन हुन्छ। यति पंक्तिले अब शङ्कराचार्यले आफै प्रश्न उठाउनु भयो, यो कसरी हुन सक्छ? यो हो कथम पुनः अविद्यावद विषयाणि प्रत्यक्षादिनी प्रमाणानि शास्त्राणि च इति। हजुरहरूको मनमा जे शङ्का उठिरहेको छ शङ्कराचार्यले यही कुरा उठाइदिनु भयो। होइन, यो आत्मा अविद्यावाला छ, अविद्यावाला आत्मालाई नै अगाडि सारेर प्रत्यक्षादि प्रमाणहरू शास्त्रहरू प्रवृत्त भइरहेका छन् भने ती शास्त्रमा प्रामाण्य कसरी? अविद्यावान आत्मालाई विषय गर्नेवाला प्रत्यक्षादि प्रमाण र शास्त्रहरू यिनीहरूमा प्रामाण्य कसरी? अविद्यावद विषयाणि माने झिसमिसेका कुराहरू, अज्ञानका कुराहरू, अलमलका कुराहरू, झुटमुटका कुराहरू, झुटमुटका कुराहरूलाई गवाह बस्ने, साक्षी बस्ने, झुटो कुरालाई प्रमाणित गर्ने प्रत्यक्षादिलाई प्रमाण कसरी भन्ने, शास्त्रहरू कसरी भन्ने, यिनीहरू प्रमाणहरूलाई प्रत्यक्षादि प्रमाणहरूलाई प्रमाण कसरी भन्ने, शास्त्रलाई शास्त्र कसरी भन्ने, अथवा यी शास्त्रले झुटमुटलाई नै अगाडि सारेर काम गरिरहेका छन् भन्ने कुरा कसरी बुझ्ने, यो प्रश्न आयो। अब उच्यते उत्तर दिनुहुन्छ शङ्कराचार्य आफैले। शङ्कराचार्यको शैली यस्तो छ, ठाउँ ठाउँमा शास्त्र व्याख्यान गर्ने प्राचीन शैली यस्तै हुन्छ। साना साना टुक्रा टुक्रा कुराहरू उठाइन्छ, फेरि त्यहीँ परामर्श हुन्छ, पूर्व पक्ष हुन्छ, उत्तर पक्ष हुन्छ, विचार विमर्श हुन्छ। कथम पुनः अविद्यावद विषयाणि प्रत्यक्षादीनि प्रमाणानि शास्त्राणि च इति। यो प्रत्यक्षादि प्रमाणहरूले शास्त्रले पनि अविद्यावान वस्तुलाई नै, अविद्यावान आत्मालाई नै विषयीकृत गरेर अगाडि बढिरहेका छन् भन्ने कुरा कसरी हुन सक्छ भन्दा उच्यते। ल भन्छु म, सुन। प्रमाण भन्नुहुन्छ तपाईँ, प्रमाण भन्ने बित्तिकै एउटा प्रमाता चाहिन्छ, एउटा प्रमेय चाहिन्छ। शास्त्रलाई प्रमाण भन्नुभयो कि भन्नु भएन? तपाईँले प्रमाण भन्नुभयो। यो एउटा दर्शन पढ्ने तरिका हो। प्रमाण भनिसकेपछि प्रमाता चाहिन्छ र प्रमेय चाहिन्छ। बुझिएन भने अर्को दृष्टान्त दिन्छु। भोजन भनिसकेपछि एउटा भोक्ता चाहिन्छ, एउटा भोग्य चाहिन्छ। भोग्य खाने कुरा भयो, भोक्ता खानेवाला भयो, अनि
भोजन भनेको खानेवालाले खाइने वस्तुलाई समातेर मुखमा लैजाने क्रियाकलाप हो। यो त थाहा छँदैछ। भनेपछि भोजन त्यसै हुँदैन भोक्ता र भोग्य नभई, भोक्ता त्यसै हुँदैन भोजन र भोज्य नभई, भोज्य हुँदै हुँदैन भोक्ता र भोजन नभई। यो कुरा त बुझ्नु भएको छ। द्रष्टा दृश्य नभई हुँदैन, दृश्य द्रष्टा नभई हुँदैन, द्रष्टा र दृश्य भएपछि दर्शन क्रिया हुन्छ, त्यो क्रिया पनि दुईटा नभई हुँदैन, एउटा नभए ती तीनटा मध्ये अरू दुईटा हुँदैन। द्रष्टा दर्शन दृश्य, भोक्ता भोजन भोज्य। त्यस्तै प्रमाता प्रमाण प्रमेय, यी तीनटा कुराहरूमा प्रमाण भन्न थाल्नु भएको। शास्त्रलाई प्रमाण भन्नुहुन्छ हो कि होइन? विचार गरी हेर्नु, शास्त्र प्रमाण हुन्। अब शास्त्रको प्रामाण्यको सम्बन्धमा आज कुरा उठ्दैछ। शास्त्र प्रमाण हुन्, तर प्रमाण हुनका लागि, प्रमाण प्रवृत्त हुनका लागि, प्रमाण कहीँ न कहीँ लागू हुनका लागि के चाहियो त भन्दा प्रमाता हुन पर्यो। कोही प्रमाता को हो त भन्दाखेरि आत्मा हो भन्नु पर्यो। तर एक्लै आत्मा प्रमाता हुन सक्दैन। शरीरभित्र पसेको, इन्द्रियहरूभित्र पनि छिरेको, अनि अहङ्कार ममकार गर्ने अर्थात् अन्तःकरणभित्र प्रतिबिम्बित भएको, अन्तःकरणको साँठगाँठमा रुमल्लिएको, अल्मल्लिएको, गाँठो परेको, मुछिएको जो आत्मा हो, देह र इन्द्रियमा अहङ्कार र ममकार गर्ने, अभिमान गर्नेवाला जो आत्मा हो, त्यो आत्मा नै प्रमाता हुन्छ। देह इन्द्रियादिषु अहम ममाभिमान रहितस्य प्रमातृत्वानुपपत्तौ। देह इन्द्रियमा अहङ्कार ममकार नगरिकन प्रमाता बनिँदैन। प्रमाता नबनिकन प्रमाणको प्रवृत्ति हुँदैन। धेरै गहिरो कुरा चल्दैछ अहिले। अब प्रमाण भन्ने बित्तिकै के भनेर सोध्नुहुन्छ तपाईँ? प्रत्यक्ष प्रमाण, अनुमान प्रमाण, शब्द प्रमाण, अर्थापत्ति, अनुपलब्धि, उपमान, यस्ता प्रमाणहरू हुन्छन्। हामी चाहिँ 6वटा प्रमाण मान्छौँ वेदान्तमा। प्रत्यक्ष प्रमाण मान्यताका लागि मानेको है, साँच्चै मानेको होइन, मान्नका लागि मानेको, एकछिनका लागि मानेको, एउटा सीमाभित्र मानेको। प्रत्यक्ष प्रमाण, अनुमान प्रमाण, उपमान प्रमाण, अनि अर्थापत्ति प्रमाण, अनुपलब्धि प्रमाण, यिनीहरूले सिद्ध गर्ने जो हो नि, प्रमाणद्वारा सिद्ध गर्ने प्रमा भनिन्छ। त्यो प्रमालाई ज्ञान भनिन्छ। प्रत्यक्ष प्रमाणद्वारा सिद्ध हुने ज्ञानलाई पनि प्रत्यक्ष भनिन्छ। त्यो प्रत्यक्ष ज्ञान प्राप्त गर्नका लागि बिचमा द्वार कारण हुन्छ, इन्द्रियार्थ सन्निकर्ष, विषय र इन्द्रियको सन्निकर्ष। वेदान्तमा त यी सन्निकर्ष फन्निकर्षहरू छुट्टै हुन्, यिनीहरूलाई त्यति धेरै महत्त्व दिँदैन। तर पनि जो सन्निकर्ष बिचमा मानिन्छ। अनि अनुमान प्रमाणद्वारा अनुमित्यात्मक ज्ञान हुन्छ, अनुमिति नाम गरेको ज्ञान हुन्छ। उपमान प्रमाणद्वारा उपमिति ज्ञान हुन्छ। अर्थापत्ति प्रमाणद्वारा सादृश्य ज्ञान हुन्छ। अनुपलब्धि प्रमाणद्वारा अभावको ज्ञान हुन्छ। यी प्रमाणद्वारा ती प्रमेय माने प्रमात्मक वस्तुको ज्ञान हुने हो। अब इन्द्रिय अगाडि नसारिकन प्रत्यक्षादि व्यवहार पनि सम्भव छैन। अधिष्ठाता नभइकन इन्द्रियको व्यापार पनि सम्भव छैन। अनि इन्द्रियसँग अध्यास अथवा अन्तःकरणसँग अध्यास नगरी, आत्मासँग अध्यास नगरिकन, आत्मासँग अध्यस्त नभइकन यो शरीरले कुनै व्यापार व्यवहार पनि गर्दैनन्। हुन त आत्मा स्वयं असङ्ग छ। असङ्गो नहि सज्जते। कतै पनि आसक्त नहुने असङ्ग आत्माको अभी समय त कहाँ पो पुगेछ त, प्रमातृत्व सम्भव पनि छैन। भनेपछि यहाँनेरि अलिकति गडबड काम नगरिकन लौकिक वैदिक व्यवहारहरू कसरी हुन सक्ने? असङ्ग आत्मा हुँदा प्रमाण प्रमेय व्यवहार हुँदैन। आत्मा प्रमाता हुनका लागि मन बुद्धि इन्द्रियसँग चाहिँ यसको साँठगाँठ हुनुपर्दछ। यो साँठगाँठ भएर गरिएका कामहरू जति हुन् ती चाहिँ अविद्यावन्तम विषयीकृत्य प्रवर्तन्ते। यस कारणले नै अघि सुरुमा हामीले उच्चारण गरेको विषय जो हो,
कि आत्मानात्मनो इतरेतराध्यासम पुरस्कृत्य आत्मा र अनात्माको इतरेतराध्यासलाई अगाडि सारेर हाम्रा सम्पूर्ण लौकिक वैदिक कर्महरू व्यवहारहरू प्रवृत्त भएका छन्। अध्यासको क्रम चलिरहेको छ। बीचमा अलिकति बुझेर छोड्नुभयो भने अप्ठ्यारो पर्न सक्छ। त्यसकारणले यसलाई बुझ्नका लागि यसको यो प्रकरण पुरा गर्नुपर्ने हुन्छ। समय अतिक्रान्त भइसकेछ। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः। ओम। मूला विद्या र तुला विद्याको बारेमा हामी पुनः अर्को प्रसङ्गमा